यो स्थानीय तहको निर्वाचनको प्रसंगमा अघि कुराहरू आयो वास्तवमा सुरुदेखि नै संविधानको व्यवस्था कानूनको व्यवस्थालाई उल्लङ्घन गर्नु हुँदैन भनेर हामीले खबरदारी गरिरह्यौं त्यसबेला गठबन्धनकारीहरू भन्दै थिए यो स्थानीय तहको निर्वाचन सके टार्ने टार्न नसके सार्ने यही योजना थियो त्यसबेला ती गठबन्धनका नेताहरूका अभिव्यक्तिहरू हामी सम्झन सक्छौं त्यो योजनामा भरमगदुर लागेकै हुन् त्यति मात्रै होइन आज यो स्मृति दिवसको यो कार्यक्रममा म यहाँहरूलाई जानकारी गराउन पनि चाहन्छु अन्तिम समयसम्म पनि यो गठबन्धनलाई नेतृत्व गर्ने नेपाली काङ्ग्रेस त्यसका नेता सभापति प्रधानमन्त्री निर्वाचन सार्ने प्रस्ताव लिएर हाम्रो अध्यक्षकोमा पुगिरहेका थिए निर्वाचन सार्नुपर्छ अहिले हुनु हुँदैन भनेर निर्वाचन हुनुभन्दा ठिक केही दिन अगाडिसम्म यस्तो एउटा स्थिति थियो हाम्रो अध्यक्षले जवाब दिनुभयो हामी लोकतन्त्रमा विश्वास गर्छौँ संविधान र कानुनको व्यवस्थालाई अनुरूप अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छौँ यसलाई कमजोर बनाउने कुनै पनि कुरा हुन्छन् भने हामीलाई स्वीकार्य छैन भनेर उहाँले कडा प्रतिवाद गर्नु पर्यो मैले यो कुरा किन अहिले सम्झना गरेको भने वास्तवमा यो गठबन्धन एउटा नर्मल प्रक्रियाले जा अगाडि बढिरहेको लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढ्न दिन चाहँदैन यो देशको अवस्था जस्तो सुकै बनोस् त्यसको कुनै परवाह छैन र उनीहरू त्यस खालका अन्तिमसम्म कोसिस गरे उनीहरूले र केही नलागेपछि निर्वाचन धेरै खालको दबाब नेकपा एमाले अगुवाई गर्यो निर्वाचन आयोगले पनि कसो कसो उभियो र निर्वाचन सम्पन्न भयो यो निर्वाचनको क्रममा निर्वाचनभन्दा पहिलेदेखि निर्वाचनको क्रममा यो मतदानकै क्रममा मतगणनाको क्रममा कस्ता कस्ता आपराधिक वितण्डापूर्ण कामहरू भए अघि महासचिव कमरेडले जानकारी गराउनु भएको छ हामी एउटा प्रमुख प्रतिपक्षीको नाताले सत्ता पक्षबाट भएका यी आपराधिक कुराहरू यी अलोकतान्त्रिक कुराहरूको बारेमा खबरदारी गर्छौँ र गरिरहन्छौँ यो हाम्रो कर्तव्य हो यो हामी गरिरहन्छौँ सचेत बनाइरहन्छौँ सत्ता पक्षलाई खबरदारी गर्नु हाम्रो कर्तव्य हो हामी यो काम गर्छौँ यो भनिरहँदा हिजोसम्म चुनावको कुरा गर्ने अहिले निर्वाचन भएपछि परिणाम आफ्नो पक्षमा नआउने देखेर यस किसिमको कुरा गरियो भनेर जसरी चित्रित गरिँदैछ म भन्न चाहन्छु सुरुदेखि नै हामीले यो निर्वाचनको सम्बन्धमा कस्ता अडानहरू राख्दै आयौँ हामीले के भन्दै आयौँ हामीले उठाएका मुद्दाहरू के हुन् ती चिजहरू जस्ताको तस्तै पुग्नु पर्दछ र सञ्चार माध्यमहरूले पनि ती कुराहरूलाई त्यस अनुरूप नै सम्प्रेषण गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु